फाइनल खेलमा साथी भनेर हुन्छ त हाम्रो मित्रता त दाउमा हुनेछ विश्वका चर्चित ब्राजिलियन खेलाडी नेमारले आइतबार हुने कोपा अमेरिका फुटबल फाइनल अघि दिएको प्रतिक्रिया हो यो स्पेनिस क्लब बार्सिलोनामा चार वर्षसँगै बिताएका नेमार र अर्जेन्टिनाका कप्तान मेसीको व्यक्तिगत सम्बन्धको बारे सबै फुटबल प्रेमीहरू जानकार नै छन् उनीहरूको साथीत्वको हर कोहीले प्रशंसा गर्छन् तर जब कुरा राष्ट्रको आउँछ त्यसमा साथीको सम्बन्धभन्दा माथि देशभक्ति हुन्छ भन्ने नेमारको यस भनाइले पुष्टि गर्छ मेसीले आफ्नो सोह्र वर्ष क्लब जीवनमा फुटबलमा जित्न सकिने सम्पूर्ण उपाधि जितिसकेका छन् उनले जित्न बाँकी अन्तर्राष्ट्रिय स्तरको ठूलो उपाधि मात्रै हो मेसीको आलोचनाको विषय पनि यसैलाई लिने गरिन्छ मेसीको फुटबल करियरमा केहीको कमी छ भने अर्जेन्टिनाबाट महत्त्वपूर्ण उपाधि नै हो त्यसो त मेसीले उमेर समूहमा र ओलम्पिकमा राष्ट्रका लागि उपाधि जितिसकेका छन् त्यस्तै मेसीले जस्तै नेमारले पनि ओलम्पिकमा बाहेक अरूमा अन्तर्राष्ट्रिय उपाधि जित्न सकेका छैनन् उनले सन् दुई हजार सोह्रमा आफ्नो घरमा भएको ओलम्पिकमा ल्याएको गोल्ड मेडल नै देशका लागि दिएको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय उपाधि हो त्यसैले दुई स्टार कोपा जित्न आतुर छन् र दबावमा पनि मेसीले राष्ट्रका लागि उत्कृष्ट प्रदर्शन गरे पनि उनी उपाधि हासिल गर्न भने अहिलेसम्म असफल नै छन् हुन त मेसीले अर्जेन्टिनालाई ठुलो उपाधि दिलाउने मौका पाएको यो पहिलो पटक भने होइन यसअघि पनि दुई हजार सातको कोपा दुई हजार चौधको विश्वकप दुई हजार पन्ध्र र सोह्रको कोपा अमेरिकाको फाइनलमा पुगेर उपाधिबाट वञ्चित भएका थिए जारी प्रतियोगितामा पनि मेसी उच्च लयमा देखिएका छन् अहिलेसम्म अर्जेन्टिनाले गरेको एघार गोल मध्ये मेसी प्रत्यक्ष संलग्न भएका छन् उनले चार गोल र पाँच गोलका लागि असिस्ट गरेका छन् ब्राजिल र अर्जेन्टिनाको फुटबल इतिहास हेर्ने हो भने अर्जेन्टिना बलियो देखिन्छ अहिलेसम्म समग्रमा यी दुई एक सय एघार पटक आम्ने सामने भएका छन् जसमा अर्जेन्टिनाले छयालिस जित हात पार्दा ब्राजिलका नाममा चालिस जित छ बाँकी पच्चिस खेल बराबरीमा सकिएको छ तर पछिल्लो खेलको प्रदर्शनलाई हेर्ने हो भने ब्राजिल निकै उत्कृष्ट लयमा देखिन्छ ठुलो प्रतियोगितामा ब्राजिल नै हाबी हुने गरेको छ दुई राष्ट्रबीचको पछिल्लो खेलमा अर्जेन्टिनाले एक शून्यले जितेको थियो भने त्योभन्दा पहिलेको खेल कोपा सेमी फाइनलमा ब्राजिलले दुई शून्यले जितेको थियो आइतबार बिहान यी दुई खेलाडी मध्ये दे, एकजनाको देशका लागि अन्तर्राष्ट्रिय उपाधि जित्ने सपना पूरा हुनेछ कोपा अमेरिकाको फाइनल खेलमा यी दुई देशबीच नेपाली समयअनुसार बिहान पाँच पैँतालिसमा मराकाना स्टेडियममा हुनेछ जसमा एकको जित निश्चित छ यस खेललाई समर्थकले मेसी र नेमार बीचको भिडन्तको रूपमा पनि लिएका छन् यो हो टेलिभिजनका लागि निरज ला कोइरालाको रिपोर्ट